वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यो एपिसोडमा हामीले वर्डप्रेसमा क्याटेगोरी मेनु र क्याटेगोरी सब मेनु कसरी क्रिएट गर्ने भन्ने टपिकमा भिडियो लिएर आएका छौँ। वेबसाइटमा यो क्याटेगोरी मेनुले के काम गर्छ भन्ने कुरा हामी आउनुहोस् यो विषयमा पनि चर्चा गरौँ। क्याटेगोरी मेनु चाहिँ यस्तो मेनु हो जुन मेनुले हामीले कुनै पनि पोस्टहरू पोस्ट गर्ने बेलामा हामीले यो क्याटेगोरी मेनुको आधारमा ट्याग गरेर पोस्ट गर्छौँ। जब यो क्याटेगोरी मेनुमा हामीले क्लिक गर्छौँ यो मेनुमा ट्याग गरिएका सबै प्रकारका नोटिसहरू अथवा सबै प्रकारका ब्लग्सहरू तपाईले एकै ठाउँमा देख्न सक्नुहुन्छ। स्पेशली यो क्याटेगोरी मेनु न्युज पोर्टल, ब्लगर, आर्टिकल जस्ता जुन ब्लगसँग रिलेटेड वेबसाइटहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै यहाँनिर एउटा वेबसाइट छ टेक पानाको। अब यहाँनिर कुनै पनि सब मेनुमा क्लिक गर्नुभयो भने त्यो मेनुसँग सम्बन्धित रहेको सबै ब्लगहरू हामीले एउटै पेजमा एकै ठाउँमा हेर्न सक्नेछौँ। अब यसको लागि हामीले यो क्याटेगोरी मेनु कसरी क्रिएट गर्ने त, यसपछि सँगसँगै क्याटेगोरी सब मेनु कसरी क्रिएट गर्ने त, आउनुहोस् हामी यसलाई कसरी क्रिएट गर्ने त्योतर्फ लागौँ। सुरुमा तपाईँले आफ्नो वर्डप्रेसलाई लगइन गर्नुहोस् र लगइन गरिसकेपछि यहाँनिर देब्रे साइडमा हेर्नु होला, यहाँनिर पोस्ट भन्ने छ। पोस्ट भन्नेमा गइसकेपछि यहाँनिर राइट साइडमा क्याटेगोरिज भन्ने छ, यो क्याटेगोरिजमा क्लिक गर्नुहोला र क्याटेगोरिजमा क्लिक गरिसकेपछि मैले यहाँनिर केही क्याटेगोरीहरू बनाइसकेको छु। अब यहाँले क्याटेगोरी बनाउनु पर्ने हुन्छ। अब यसको लागि यहाँनिर चाहिँ एड न्यू क्याटेगोरी भनेको छ। यो नेम भन्ने ठाउँमा चाहिँ मैले क्याटेगोरी राखेँ र राखिसकेपछि हामीले यसलाई यहाँबाट सिधै एड न्यू क्याटेगोरीमा क्लिक गरिदिनु पर्ने हुन्छ र क्लिक गरिसकेपछि यो हाम्रो यतापट्टि राइट साइडमा रहेको यो क्याटेगोरी सेक्सनमा आइसकेको छ। अब हाम्रो यो क्याटेगोरी चाहिँ आफ्नो आवश्यकता अनुसार हामीलाई कस्तो खालको क्याटेगोरीहरू चाहिन्छ त्यो क्याटेगोरीहरू चाहिँ हामीले सजिलोसँग एड गर्न सकिन्छ र यही क्याटेगोरीलाई रिनेम गर्नु छ, एडिट गर्नु छ भने यहाँनिर एडिट अप्सनमा गएर एडिट गर्न सक्नुहुन्छ, डिलिट गर्नु छ भने यहाँनिर डिलिट आइटममा गएर डिलिट गर्न सक्नुहुन्छ। अब हामीले यो क्याटेगोरी क्रिएट गऱ्यौँ र क्याटेगोरी क्रिएट गरिसकेपछि जुन क्याटेगोरीलाई चाहिँ हामीले यहाँनिर यो जुन हाम्रो सेक्सन छ मेनु, यो मेनु सेक्सनमा राख्नेछौँ। अब यसको लागि हामी जानुपर्ने हुन्छ यो ड्यासबोर्डकै लेफ्ट साइडमा देब्रे साइडमा यहाँनिर एपिरियन्स भन्ने छ। एपिरियन्समा गइसकेपछि यहाँनिर मेनुज भन्नेमा जानुपर्ने हुन्छ। मेनुमा गइसकेपछि यहाँनिर यहाँ मेनु आइटम भन्ने छ, एड मेनु आइटम भन्ने। अब हामीले योभन्दा पहिला चाहिँ यहाँ जति नै यो माथि होम, एबाउट अस, सर्भिसेस भनेर बनाएका छौँ यिनीहरू चाहिँ हामीले पेजको आधारमा बनाएका छौँ। अब यहाँनिर पेज छ, त्यसपछि यहाँनिर पोस्ट छ। पोस्टबाट पनि हामीले मेनुहरूलाई क्रिएट गर्न सक्छौँ, कन्टेन्ट लान सक्छौँ। अब यसै गरी यहाँनिर कस्टम लिङ्कबाट लान सक्छौँ र हामीले क्याटेगोरीबाट लान सक्छौँ। अब अहिलेको लागि चाहिँ हामी यहाँनिर क्याटेगोरीबाट चाहिँ हामीले कसरी लाने भनेर देखाउनु गएको छु। अब यहाँनिर स्पेसली धेरै युज गर्ने भनेको नै हाम्रो यो पेज हो र क्याटेगोरिज हो। अब यहाँनिर क्याटेगोरीमा गइसकेपछि यहाँनिर भ्यू अल भन्ने अप्सनमा जानुपर्ने हुन्छ र भ्यू अलमा गइसकेपछि हामीले यताबाट चाहिँ जुन मेनुमा जे लाने हो, क्याटेगोरीबाट मेनुमा कुन कुन आइटमहरू लाने हो त्यो हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चुज गरेँ, त्यसपछि यहाँनिर चुज गरिसकेपछि यहाँनिर एड टु मेनु भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि यहाँनिर राइट साइडमा हेर्नु होला, यहाँनिर ब्लग भन्ने देखिएको छ। अब ब्लग आइसकेपछि यहाँनिर यो सबै चाहिँ एउटै मेनुमा देखिएको छ। अब यसको लागि यहाँनिर ड्र्याग गरेर यसलाई बिचमा तान्यो भने यो ब्लगको मुनि पुग्नेछ, जुन चाहिँ सब मेनुको रूपमा देखिनेछ। अब यसै गरी यहाँनिर डिजिटल ब्याङ्किङ भन्ने छ, यसलाई पनि यसरी नै बिचमा लानुभयो भने यहाँनिर यो सब मेनु भन्ने छ र सब मेनु भनिसकेपछि ब्लग भन्ने मेनुमा चाहिँ हाम्रो यो विभिन्न सब मेनुहरू चाहिँ देखिनेछ। हामीले यति गरिसकेपछि यहाँबाट सेभ मेनु गरिदिनु पर्ने हुन्छ र सेभ मेनु गरिसकेपछि अब हामी यहाँनिर एकचोटि रिफ्रेस गरेर हेर्छौँ। अब यहाँनिर ब्लग भन्ने अप्सन आइसकेको छ। अब यहाँनिर हामीले माउसलाई लाँदाखेरिमा यहाँनिर साइबर सिक्युरिटी जुन हामीले मेनु राखेका छौँ त्यो मेनुहरू यसरी डिस्प्ले हुनेछ र यो ब्लगलाई अब हामी यहाँनिर थोरै अगाडि दायाँ बायाँ अथवा लेफ्ट राइट लान पनि सकिन्छ। अब यसो गर्ने हो भने हामीले पुनः यहाँनिर यो एपिरियन्स सेक्सनकै मेनु सेक्सनमा जानुपर्ने हुन्छ। अब त्यसपछि यो ब्लगलाई हामीले कहाँनिर लगेर राख्ने हो त, जस्तै यो टुल्सनिर लाने हो भने मैले यसलाई यसरी टुल्सको ठ्याक्क तलबाट राखिदिन्छु। अब यहाँ राखिसकेपछि यो हामीले यहाँबाट सेभ गरिदिनु पर्ने हुन्छ। अब सेभ गरिसकेपछि हामीले पुनः यसलाई यहाँबाट रिफ्रेस गरेर चेक गर्न सक्छौँ। यहाँ हामीले देख्न सक्छौँ यहाँनिर टुल्स पछि यहाँनिर ब्लग आइसकेको छ। अब यहाँनिर ब्लग भनेको चाहिँ मेनु भयो र त्यसपछि यहाँनिर ब्लगको अरू यहाँ ब्लगमा क्लिक गरिसकेपछि जुन यहाँनिर चाहिँ अर्को मेनु आउँछ त्यो चाहिँ हाम्रो सब मेनु हो। यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा पछिको एपिसोडमा पोस्ट कसरी क्रिएट गर्ने र क्रिएट गरिसकेपछि हामीले पोस्टलाई कसरी चाहिँ आफ्नो हिसाबले हामीले यो क्याटेगोरीहरूमा आउने बनाउने भनेर
भिडियोहरू लिएर आउनेछौँ। जस्तै अब कहिलेकाहीँ हामीलाई के हुनसक्छ भन्दाखेरि जस्तै यहाँनिर मानौँ यो ब्लगमा क्लिक गरेपछि यहाँनिर ब्लगको लिङ्क खुल्नेछ। अब हामीलाई के पनि लाग्न सक्छ भने ब्लगमा चाहिँ क्लिक गर्न नमिलोस्, तर यहाँनिर जुन सब मेनु छ यसमा मात्र क्लिक गर्न मिलोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हामीले यसलाई थोरै कुरा यहाँनिर मिलाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी यहाँनिर यो एपियरेन्समै गइसकेपछि यहाँनिर मेनुमा जानुपर्ने हुन्छ र मेनुमा गइसकेपछि यहाँनिर कस्टम लिङ्क्स भन्ने अप्सन छ। अब कस्टम लिङ्क्समा गइसकेपछि यहाँनिर के राख्ने त मेनुको नाम यो टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर कस्टम URL लिङ्कहरू पनि हामीले यहाँनिर राख्न सक्छौँ, अथवा हामीले अहिलेको लागि चाहिँ केही पनि राख्दैनौँ। यसको लागि यहाँनिर ह्याज राख्छौँ र ह्याज राखेपछि चाहिँ यहाँनिर कहीँ पनि रिडाइरेक्ट हुँदैन। अब यहाँबाट एड टु मेनु गर्छौँ र एड टु मेनु गरिसकेपछि यो यतापट्टि मेनुमा आइसकेको छ। यो मेनु चाहिँ मैले यतिकै राखेँ, यता आइसकेको छ। अब यहाँनिर सेभ गरिदिन्छु र सेभ गरिसकेपछि पुनः यहाँबाट रिफ्रेस गर्छु। अब रिफ्रेस गरिसकेपछि यहाँनिर चाहिँ यो ब्लग भन्ने आइटम छ, यसमा हामीले क्लिक गऱ्यो भने यो कहीँ पनि रिडाइरेक्ट हुँदैन, किनभने हामीले यहाँनिर चाहिँ ह्याज राखेर यसलाई रिडाइरेक्ट ब्लक गरेका छौँ। अब हामीले त्यसको ठाउँमा अरू कुनै लिङ्क राखेर पनि यो अन्य ठाउँमा रिडाइरेक्ट हुने अथवा अन्य लिङ्कमा अन्य पेजमा रिडाइरेक्ट हुने पनि बनाउन सकिन्छ। मित्रहरू, यहाँलाई यो एपिसोड एकदमै महत्त्वपूर्ण रह्यो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।